मेरे बच्चीले राम्रो गीत गाएर पो सुनाउनुबाट आ मा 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 पाडे नि राम्रो कुरा पो मलाई सुनाउनु भन्नु हे कस्तो कुरा हो खड्काजी मैले यस्तो गिटार त उमेरमै गाएको नि बच्चिज फुलाको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो अब कामको कारणले गर्दा पनि अब मेरो सोचाइ के छ भने अब अलिअलि पैसा कमाएर चाहिँ एउटा साउन्ड बक्समा चाहिँ अब यसो किनेर मैले प्र्याक्टिस गर्ने कुरा भइरहेछ त्यसले गर्दाखेरि तपाईँलाई अब मेरो तर्फबाट पनि हजुर अब तपाईँको जो एउटा सङ्गीतप्रतिको एउटा हजुर छ होइन हजुर हजुर त्यो चाहिँ तपाईँको एकदम सक्सेस होस्। मेरो नाम चाहिँ मदन राई हो शङ्खसप जिल्ला महाकालु गाउँपालिका अनुम हो। म तपाईँहरूको माझमा एउटा हुनु त म केही जान्दिनँ तैपनि एउटा म गीत गाएर यो तपाईँहरूलाई सुनाउन चाहन्छु। माझी दाइले जुनी भारी डुङ्गा तारिराहे माझी दाइले जुनी भारी डुङ्गा तारिराहे अरूलाई तर्दा तर्दै आफू चाहिँ वारिरहे अरूलाई तर्दा तर्दै आफू चाहिँ वारिरहे माझी दाइले जुनी भारी डुङ्गा तारिराहे अरूलाई तर्दा तर्दै आफू चाहिँ वारिरहे। अब अनि अहिलेसम्म यो गीतहरूमा चाहिँ होइन हजुर तपाईँले कतैबाट यस्तो तालिमहरू लिनु भएको छैन? तालिम भन्नु त लिएको छैन तर अब गाउँघरमा चाहिँ मैले किनकि यसो ट्र्याकमा भन्नु नि अब यसो बिहेतिर बिहे घोषतिर अब रमाइलो गर्थेँ मैले खासै त्यो अब म्युजिकको तालिमहरू लिएको छैन। फुलाको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर। फुलाको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर। फुलाको थुङ्गा हो कि मुहानी रूपा कालिलो बैसा नहिड्नु देखाइ मुहानी रूपा कालिलो बैसा नहिड्नु देखाइ सम्हाली टेक्नु फुलालाई पनि सम्हाली टेक्नु फुलालाई पनि घोसला है तिमीलाई दुखीको सपना हो कि कविको रचना हो कि सङ्गीत हो कि सुर ए मेरो हजुर। फुलाको थुङ्गा हो कि ओके गीत त तपाईँलाई धेरै आउँछ अरू अरू पनि तपाईँसँग त्यस्तो केही कलाहरू छ कि त देखाउनु पर्ने? अरू कला त खासै छोड्नु छ तर अब के छ त्यस्तो देखाउने कला तर अहिले चाहिँ अलिक प्र्याक्टिस छैन होइन गन्ध गरे के कला के छ त्यस्तो यस्तो हुन्छ गीत गाउने भन्दा बाहेक त्यो पाडेको खड्काजी गाउँछ पाडेर खड्काजीको यो माइक खोलेर गरिदिनुहोस् न त ल हुन्छ गरिदिउँ है एकछिन गरिदिउँ गरिदिउँ ल। मेरो भोटिसले राम्रो गीत गाएर पो सुनाउनुबाट आ मा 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 पाडे नि राम्रो कुरा पो मलाई सुनाउनु भन्नु हे कस्तो कुरा हो
खड्का जी, मैले यस्तो गिटार त उमेरमै गाएको नि बटिच, तर अहिले लकडाउनले गर्दाखेरि म कहीँ पनि जानु पाएको छ। लकडाउन हुँदा पनि तिमी पाँडे काकाले मलाई राम्रो गीत सुनाउँछ कि भनेको त लकडाउनको कुरा पो गर्नु थाल्यो त। नातिनु न खड्काजी, नातिनु, म सुनिहाल्छु नि कुनै दिन। अब म मलाई बोलाउँदै छ किनकि त्यो कार्यक्रममा चाहिँ तिमी खड्काजी पनि आउनु होला अनि म पनि आउनेछु। बडा रमाइलो कुरा सुनायो त पाँडेजी, बडा रमाइलो कुरा सुनाउनु भयो। अहिलेलाई छुट्यौँ खड्काजी, भरे भरे भेटौँ है। नालीको कारणले मलाई प्र्याक्टिस अलिक भएको छैन। अनि के छ, बिहे भोजतिर चाहिँ गाउनुहुन्छ, स्टेजतिर नि गाउनु भएको छ, कुनै एउटा त्यस्तो अब चाहिँ प्रतियोगितातिर भाग लिनु भएको छैन? भाग लिएको छ लुम डाँडामा। अनि के त्यसमा केही प्राइजहरू केही पोजिसन लिनु भएको छ? भन्दा पनि यस्तो भयो है, अब म्युजिक नमिलेको कारणले गर्दाखेरि होइन, अलिक साउन्ड बढी भएको कारणले गर्दाखेरि त्यसमा अलिकति मिस्टेक भयो, त्यही कारणले प्रायः त लिएको छैन। तर एकचोटि महाकालु भोइसमा पनि जान्छु गएर, तर म किनभने जानु गएँ, तर अब बस्ने खर्च नभएको कारणले गर्दा म ए भनेपछि त बस्ने खर्च भएन त्यसमा होइन? के छ, तपाईँ सिलेक्ट भएर जानुभएको थियो, खर्च नभएर तपाईँले पछि भाग लिनु सक्नु भएन? भाग लिनु नसकेको कारणले अनि म फर्केर आएँ, अनि पछि फाइनल लुममा भयो। तर किन तपाईँसँग बस्नेको लागि त्यति अभाव छ र पैसाको लागि के गर्नुहुन्छ तपाईँ? अब होइन, साथीभाइ पनि जानुभएको थियो होइन, साथीभाइ पनि जानुभएको थियो, म एक्लै भएर बस्थेँ, अब मेरो साथीहरू थियो, त्यही कारणले म बस्छु। काम के गर्नुहुन्छ तपाईँ? काम अहिले म दोकानमा, त्यही हो अरू साथमा, अब जस्तै अब सिमेन्ट यसो घोल्ने यताउता गर्ने गर्छु। मैले काम गरेको चाहिँ लगभग 3 महिना भएको छ। अनि कति छ तलब चाहिँ? तलब म अहिले मेरै खाना खाएर अहिले 20,000 छ। 20,000? अनि भनेपछि काम सजिलै छ नि होइन? काम सजिलै छ। अनि यो गीत गाउनु चाहिँ तपाईँ रियाज गर्नु चाहिँ कतिखेर भ्याउनुहुन्छ, कतिखेर गर्नुहुन्छ त? मैले यो गीत गाउनु रियाज गर्नुभन्दा म अब घर जान्छु, अब छुट्टीको दिन, त्यो छुट्टी हुँदाखेरि अब जङ्गल जाँदाखेरि होइन, मैले अब कण्ठ गर्छु, त्यही कारणले गाउँछु। मखमले पछौरीले सानु मुहारै छोपेको, मखमले पछौरीले सानु मुहारै छोपेको, लाग्दछ बादल भित्र जुनै हौ कि लुकेको, लाग्दछ बादल भित्र जुनै हौ कि लुकेको। ल ठिक छ, अनि अब लास्टमा तपाईँले अब अलिक मजाले तपाईँलाई अब हजुर कुनै भन्नु मन लाग्यो, कुनै देखाउनु मन लागेको के छ गीत गाउनु, कुन चाहिँ गीत छुटे जस्तो लाग्छ, अलिक राम्रो तपाईँलाई अलिक मजाले आएको गीत होइन? गीत त होइन, अब चाउँ त आउँछ, अब मैले गीत धेरै नै कण्ठ गरेको चाहिँ गरेको भन्दा नै अब त्यो नगाएको कारणले गर्दा अब घरमै चाहिँ अब यसो माइकहरू अब साथीभाइकोमा गएर गाउँछु, त्यसले गर्दाखेरि अहिले धेरै मैले अब कामको कारणले गर्दा पनि अब मेरो सोचै के छ भने अब अलिअलि पैसा कमाएर चाहिँ एउटा साउन्ड बक्समा चाहिँ अब यसो किनेर मैले प्र्याक्टिस गर्ने कुरा भइरहेछ, त्यसले गर्दाखेरि तपाईँलाई अब मेरो तर्फबाट पनि हजुर अब तपाईँको जो एउटा सङ्गीतप्रतिको एउटा हजुर छ होइन हजुर हजुर त्यो चाहिँ तपाईँको एकदम सक्सेस होस्, तपाईँ निरन्तर हजुर पेसालाई चाहिँ अब तपाईँले अब हजुर जब गर्दै हुनुहुन्छ हजुर हजुर यसलाई पनि अब हाम्रो टाइममा हजुर रियाज गर्दै अगाडि बढ्नुहोस्, फेरि पनि तपाईँको भिडियो लिन आउँला होइन, तपाईँलाई अब तपाईँको यो भिडियो अब कति अब जनताले हजुर अब पब्लिकले मन पराउनु हजुर हजुर अब पक्कै पनि मन पराउनुहुन्छ हजुर, तपाईँलाई आउँदो दिनहरूमा एकदम शुभकामना म व्यक्त गर्न चाहन्छु, तपाईँको यो म्युजिकप्रतिको उत्तरोत्तर प्रगतिको हजुर गर्न चाहन्छु है त हजुर हजुर। ल अन्तमा केही त्यस्तो भन्नु छ न त? अनि अन्तमा भन्नुपर्दाखेरि हुन चाहिँ म म्युजिक लाइनमा अब जाने प्रोसेस चाहिँ अब हुन चाहिँ अलिकति पैसाको कारणले अभावले गर्दाखेरि म जानु सकिरहेको छैन, हुन त साथीभाइहरूले अब हाम्रो साथीहरू काम गर्दाखेरि मैले अलिअलि गीतहरू सुनाउँथ्यो, तर अब उनीहरूले पनि भन्नुहुन्छ यस्तो म्युजिकतिर जानु नि भनेर भन्नुहुन्छ, तर अब म चाहिँ पैसा अब अलिअलि होस् भन्ने अब
कुनै ठाउँ जानु पनि जाने कुरा छ। लास्ट टाइम एउटा मिठो गीत सुनाइदिनुस् ल तपाईको जो दर्शक बिनहरु हुन्छ हैन। जैले पनि केरा कारा जैले पनि शंका शंकाले त क्यानो भन्छ जलाउ छरे लंका हो। जैले पनि केरा कारा जैले पनि शंका शंकाले त क्यानो भन्छ जलाउ छरे लंका। Gracias.